पहिलो राजा अध्याय 12। रहबामको विरुद्धमा इजरायलको विद्रोह। रहबाम सेकेममा गए किनकि सारा इजरायल तिनलाई राजा बनाउन त्यहाँ गएका थिए। जब नबातका छोरा यरोबामले यो कुरा सुने, तिनी अहिलेसम्म मिश्र देशमा नै थिए, जहाँ तिनी सोलोमन राजादेखि भागेर गएका थिए। तब तिनी मिश्र देशबाट फर्के। यसकारण मानिसहरूले यरोबामलाई बोलाइ पठाए र तिनी र इजरायलका जम्मै समुदाय रहबाम कहाँ गएर तिनलाई भने, तपाईका पिताले हामीलाई गह्रौँ जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लगाउनु भएको यो कठोर परिश्रम र गह्रौँ जुवालाई तपाईले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईको सेवा गर्नेछौँ। रहबामले जवाफ दिए, मलाई 3 दिनको समय देऊ र फेरि आओ। यसैले मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित सल्लाह मागे। तिनले सोधे, यी मानिसहरूलाई मैले कस्तो जवाफ दिनुपर्ने हो? तिनीहरूले भने, यदि आज हजुर यी मानिसहरूका सेवक भएर तिनीहरूको सेवा गर्नुहुन्छ र अहिले तिनीहरूले चाहेको जवाफ हजुरले तिनीहरूलाई दिनुहुन्छ भने तिनीहरू सधैँ हजुरका सेवकहरू हुनेछन्। तर ती धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसँग बढेका र तिनको सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिए। तिनले तिनीहरूलाई सोधे, तिमीहरूको सल्लाह के छ? तपाईका पिताले हामीहरूमाथि बोकाउनु भएको जुवा हलुङ्गो गरिदिनुहोस् भन्ने यी मानिसहरूले बिन्ती गरेकामा म कस्तो जवाफ दिउँ? तिनीसँग बढेका ती जवान मानिसहरूले जवाफ दिए, हजुरका पिताले हामीमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो र त्यो हलुङ्गो पारिदिनुहोस् भनी हजुरलाई भन्ने यी मानिसहरूलाई भन्नुहोस्, मेरो कान्छी औँली मेरा पिताको कम्मरभन्दा मोटो छ। मेरा पिताले तिमीहरूमाथि गह्रौँ जुवा बोकाइदिनु भएको थियो, म त्यो अझै गह्रौँ पारिदिनेछु। मेरा पिताले तिमीहरूलाई बेतले कुट्न लाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु। 3 दिनपछि म कहाँ आऊ भनी राजाले भने झैँ यरोबाम र ती सबै मानिसहरू रहबाम कहाँ फर्केर आए। राजाले ती मानिसहरूलाई कडा जवाफ दिए। धर्मगुरुहरूले दिएका सल्लाह तिनले इन्कार गर्दै ती जवानहरूले दिएको सल्लाह मानेर भने, मेरा पिताले त तिमीहरूको जुवा गह्रौँ पारिदिनु भएको थियो, म त्यो अझै गह्रौँ पारिदिनेछु। मेरा पिताले तिमीहरूलाई बेत लाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनकि सिलोका अहियाद्वारा नबातका छोरा यरोबामलाई उहाँले भन्नुभएको वचन पूरा हुनलाई परमप्रभुले यस्तो स्थिति ल्याउनु भएको थियो। जब राजाले तिनीहरूका कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले राजालाई जवाफ दिए, दाउदमा हाम्रो के हिस्सा छ र यिशैका छोरामा हाम्रो के भाग छ? हे इजरायली हो, आफ्नो पालमा जाओ। हे दाउद, तिमी आफ्नै घर सम्हाल। यसै कारण इजरायलीहरू आफ्नो घर लागे। तर यहुदाका सहरहरूमा बस्ने इजरायलीहरूमाथि रहबामले अझै शासन गरे। राजा रहबामले बेगार काममा लगाउने मानिसहरूका जिम्मेवाल अदोनीरामलाई पठाए, तर सबै इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे। तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरुसलेममा भागेर जान सफल भए, अनि आजको दिनसम्म दाउदका घरानाको विरुद्धमा इजरायल बागी भएको छ। जब यरोबाम फर्केर आएका छन् भनी सबै इजरायलीहरूले सुने, तब तिनीहरूले मानिसहरू पठाएर तिनलाई सभामा बोलाए र सारा इजरायलमाथि तिनलाई राजा तुल्याए। यहुदाको कुल मात्र दाउदका घरानाको राजभक्त भइरहे। जब रहबाम यरुसलेममा आइपुगे, तब सोलोमनका छोरा रहबामको निम्ति राज्य फिर्ता लिन इजरायलका घरानाको विरुद्धमा लडाईँ गर्न यहुदा र बिन्यामिनका कुलका 1,80,000 योद्धाहरूलाई तिनले भेला गराए। तर परमेश्वरका जन शमाया कहाँ परमेश्वरको यो वचन आयो, सोलोमनको छोरा यहुदाको राजा रहबामलाई र यहुदा र बेन्यामिनका सारा घराना र बाँकी मानिसहरूलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दाजुभाइ इजरायलको विरुद्धमा युद्ध गर्न उक्लेर नजाओ। तिमीहरू हरेक आफ्नो घर फर्केर जाओ, किनकि यो काम मैले गरेको हो। यसैले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नुभए झैँ
तिनीहरूले परमप्रभुको वचन पालन गरेर तिनीहरू आफ्नो घर गए। बेथेल र दानमा सुनका बाछा। त्यसपछि यरोबामले इफ्राइमको पहाडी देशमा भएको शकेमलाई किल्ला बनाएर सुरक्षित पारे र त्यहीँ नै बसोबास गरे। त्यहाँबाट गएर तिनले पनिएल सहर निर्माण गरे। यरोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजान्छ होला यदि यी मानिसहरू यरुशलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूका मन आफ्ना प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछन्। तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछन्। तब सरसल्लाह लिएर राजाले सुनका 2वटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिमीहरूलाई यरुशलेममा जान अति कष्ट हुन्छ। हे इजरायल हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएका तिमीहरूका देवताहरू त यहाँ पो छन्। तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापना गरे अनि यही कुरा इजरायलमा पाप भयो। मानिसहरू दानसम्मै त्यहाँ भएको देवतालाई पूजा गर्न जान्थे। यरोबामले डाँडाका पूजा गर्ने थानहरू पनि बनाए र ती लेवीको कुलका नभए तापनि सब थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। तिनले 8औं महिनाको 15औं दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराएर र वेदीमा बलिदानहरू चढाए। बेथेलमा आफूले बनाएका बाछाहरूका निम्ति तिनले बलिदान चढाए। बेथेलमा आफूले बनाएका डाँडा डाँडाका पूजा गर्ने थानहरूका पुजारीहरू पनि नियुक्त गरे। 8औं महिनाको 15औं दिनमा तिनी आफैले तोकेको महिनामा बेथेलमा आफूले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए। यसरी इजरायलीहरूका निम्ति तिनले चाड ठहराए र बलिदान चढाउनलाई आफै वेदीमा उक्लेर गए। पहिलो राजा अध्याय 13। यहुदाबाट आएका परमेश्वरका जन। जसै यरोबाम वेदीको नजिक बलिदान चढाउनलाई उभिरहेका थिए, तब परमेश्वरका एक जन परमप्रभुको वचन लिएर यहुदाबाट बेथेलमा आए। उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर यसो भने, हे वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाउदको घरानामा योसिया नाउँ भएको एकजना छोरो जन्मनेछ। त्यसले यहाँ बलिदान चढाउने डाँडा डाँडाका थानका पुजारीहरूलाई तमाथि नै बलिदान चढाउनेछ र तमाथि मानिसका हड्डी जलाइनेछन्। त्यही दिन परमेश्वरका जनले एउटा यस्तो चिन्ह दिए। परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो, वेदी 2 फ्याक गरी भत्कनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खन्याइनेछ। जब परमेश्वरका जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेको कुरा राजा यरोबामले सुने, तब तिनले वेदीबाट आफ्नो हात पसारेर भने, त्यसलाई पक्र। तर उनीतिर पसारेको यरोबामको हात झट्टै सुकिहाल्यो र तिनले त्यो फेरि आफूतिर ल्याउन सकेनन्। परमप्रभुको वचनद्वारा परमेश्वरका जनले दिएको चिन्ह अनुसार वेदी पनि 2 फ्याक गरी भत्कियो र खरानी बाहिर खन्याइयो। तब राजाले परमेश्वरका जनलाई भने, परमप्रभु तपाईँका परमेश्वरलाई मेरो हात फेरि जिउका त्यों पारिदिन अन्तर्विन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झै परमेश्वरका जनले परमप्रभुलाई अन्तर्विन्ती चढाए र राजाको हात अघि जस्तै जिउका त्यों भयो। राजाले परमेश्वरका जनलाई भने, मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र म तपाईँलाई केही कोसेली टक्र्याउनेछु। तर परमेश्वरका जनले राजालाई जवाफ दिए, तपाईँले मलाई आफ्नो आधै सम्पत्ति दिनुभए तापनि म तपाईँसित जाने छैन, न त यहाँ रोटी खानेछु वा पानी पिउनेछु। किनभने परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ, तैले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र त आएको बाटो फर्केर नजानु। यसकारण उनी अर्कै बाटो भएर गए र उनी बेथेलमा आएको बाटो भएर फर्केनन्। त्यस बेला बेथेलमा एकजना वृद्ध अगमवक्ता थिए। तिनका छोराहरू आएर बेथेलमा त्यस दिन परमेश्वरका जनले गरेका सबै कुरा तिनलाई सुनाइदिए। उनले राजालाई भनेका कुरा पनि तिनीहरूले आफ्ना बुबालाई सुनाइदिए। तिनीहरूका बुबाले तिनीहरूलाई सोधे, उनी कुन बाटो लागे? तिनका छोराहरूले यहुदाबाट आएका ती परमेश्वरका जन गएको बाटो तिनलाई देखाइदिए। यसैले तिनले आफ्ना छोराहरूलाई भने, मेरो निम्ति गधामा जिन
लगाम कसिदेऊ। तब तिनीहरूले गधामा जिन काठी कसिदिए। तब तिनी त्यसमा चढेर ती परमेश्वरका जनलाई पहिल्याउन गए। तिनले उनलाई एउटा फलाटको रुखमुनि बसिरहेको भेटाए र तिनले भने, यहुदाबाट आएका परमेश्वरका जन तपाईँ नै हुनुहुन्छ? उनले भने, ज्यू, म नै हुँ। यसैले ती अगमवक्ताले उनलाई भने, मसँग आएर केही खानपान गर्नुहोस्। परमेश्वरका जनले भने, म तपाईसँग फर्केर जान सक्दिनँ, न त म यस ठाउँमा तपाईसँग रोटी अथवा पानी नै खान सक्छु। परमप्रभुको वचनले मलाई भनेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र त आएको बाटो नफर्कनु। ती वृद्ध अगमवक्ताले जवाफ दिए, म पनि तपाईँ जस्तै एकजना अगमवक्ता हुँ। परमप्रभुको वचनद्वारा मसँग खान र पिउन तपाईँलाई मेरो घरमा ल्याउनु भनी एउटा स्वर्गदूतले मलाई भन्नुभएको हो। तर तिनले त उनलाई भनेको यो कुरा झुटो थियो। यसकारण परमेश्वरका ती जन फर्केर तिनीसँग गए र तिनको घरमा खानपान गरे। जब तिनीहरू टेबिलमा खानपान गर्दै थिए, तब उनलाई फर्काएर ल्याउने ती वृद्ध अगमवक्ता कहाँ परमप्रभुको वचन आयो। तिनले यहुदाबाट आएका ती परमेश्वरका जनलाई कराएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफ्ना परमप्रभुको वचनलाई तुच्छ ठानेको छस् र परमप्रभु तेरा परमेश्वरले तँलाई दिनुभएको आज्ञालाई मानेको छैनस्। उहाँले मनाही गर्नुभएको ठाउँमा रोटी खान र पानी पिउन त फर्केर आइस। यसकारण तेरो मृत शरीर तेरा पिता पुर्खाहरूको चियानमा गाडिने छैन। जब ती परमेश्वरका जनले खानपान गरिसके, तब उनलाई फर्काएर ल्याएका ती अगमवक्ताले उनको निम्ति आफ्नो गधामा जिन काठी कसिदिए। जब उनी गइरहेका थिए, तब एउटा सिंहले उनलाई बाटोमा भेटाएर मार्यो र उनको लास बाटैमै पडिरह्यो। गधा र सिंह चाहिँ दुवै छेउमा उभिरहेका थिए। त्यही बाटो भएर जाने कोही मानिसहरूले त्यो लास बाटैमा फ्याँकिएको र त्यस सिंहलाई लासकै छेउमा उभिरहेको देखे र गएर ती वृद्ध अगमवक्ता बसेको सहरमा त्यो समाचार सुनाइदिए। जब उनलाई यात्राबाट फर्काएर ल्याएका ती अगमवक्ताले त्यो कुरा सुने, तब तिनले भने, उनी त त्यही परमेश्वरका जन हुन् जसले परमप्रभुको वचनलाई टेडेका थिएनन्। परमप्रभुले उनलाई सिंहको मुखमा पर्न दिनुभएछ र परमप्रभुको वचनले चेतावनी दिए झैँ त्यस सिंहले उनलाई फहराएर मारेछ। ती अगमवक्ताले आफ्ना छोराहरूलाई भने, मेरो निम्ति गधामा जिन काठी कसिदेऊ। तब तिनीहरूले कसिदिए अनि तिनी गएर त्यस लासलाई बाटैमै पडिरहेको र गधा र सिंह छेउमा नै उभिरहेका भेटाए। त्यस सिंहले त्यस लासलाई खाएको थिएन र गधालाई पनि फहराएको थिएन। यसैले ती अगमवक्ताले परमेश्वरका जनको लासलाई उठाएर गधामा राखे र उनको निम्ति शोक गर्न र उनलाई गाड्न आफ्नो सहरमा ल्याए। तब तिनले त्यस लासलाई आफ्नै चिहानमा गाडे र तिनीहरूले यसो भनेर बिलाप गरे, हाय मेरो भाइ। उनलाई गाडिसकेपछि तिनले आफ्ना छोराहरूलाई भने, म मरेपछि मलाई पनि यी परमेश्वरका मानिस गाडिएकै चिहानमा गाडिदिनु है। मेरा हड्डीहरू उनकै छेउमा रहन्, किनभने बेथेलमा भएको वेदी र सबै सामरियाका नगरहरूका डाँडा डाँडामा भएका पूजा गर्ने थानहरूका विरुद्धमा परमेश्वरको वचनद्वारा उनले घोषणा गरेको समाचार निश्चय नै पूरा हुनेछ। त्यसपछि पनि यरोबामले आफ्ना दुष्ट चालहरू त्यागेनन्, तर डाँडा डाँडाहरूमा भएका पूजा गर्ने थानहरूका निम्ति तिनले सबै थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। पुजारी हुन चाहने कुनै पनि मानिसलाई डाँडाका थानहरूका निम्ति तिनले नियुक्त गर्थे। यरोबामको घरानाको पाप यही थियो जसले गर्दा त्यसको पतन भयो र पृथ्वीबाट त्यसको सर्वनाश भयो। पहिलो राजा अध्याय 14। यरोबामको विरुद्धमा अहियाको अगमबाणी। त्यसबेला यरोबामको छोरो अबिया बिरामी भयो र यरोबामले आफ्नी पत्नीलाई भने, तिमी यरोबामकी पत्नी हो भनी मानिसहरूले नचिन्नलाई तिम्रो भेष बदली गर। तब सिलोमा जाऊ, मलाई यी मानिसहरूमाथि राजा हुनेछौ भन्ने अहिया अगमवक्ता त्यहाँ छन्। तिम्रो साथमा 10 वटा रोटी, केही फुरौलाहरू र एक सानो घैँटो मह लिएर तिनी कहाँ जाऊ। बालकलाई के हुन्छ सो तिनले तिमीलाई बताइदिनेछन्।
यसैले यरोबामकी पत्नीले तिनले भनेझैँ गरिन् र तिनी सिलोमा अहियाको घरमा गइन्। त्यस बेला अहियाले देख्न सक्दैनथिए, किनभने वृद्ध अवस्थाले गर्दा तिनका आँखा धमलिएका थिए। तर परमप्रभुले तिनलाई भन्नुभएको थियो, यरोबामकी पत्नी आफ्नो छोराको विषयमा तँसित सोध्न आउँदैछ, किनकि त्यो बिरामी छ, अनि तैँले यस्तो जवाफ दिनु। जब त्यो आइपुग्छे तब अरू कोही हुँ भनी त्यसले बहाना गर्नेछे। जब अहियाले ढोकामा तिनका खुट्टाको आवाज सुने तब तिनले भने, ए यरोबामकी पत्नी, भित्र आऊ, किन यो बहाना गरेकी? खराब समाचार लिन म तिमी कहाँ पठाइएको छु। गएर यरोबामलाई भन, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तँलाई मानिसहरूबाट खडा गरे र मेरा प्रजा इजरायलमाथि एउटा अगुवा तुल्याएँ। मैले दाउदको घरानादेखि राज्य खोसेर तँलाई दिएँ, तर त चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस्, जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्रै गर्दै मेरा आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो। तँभन्दा अघि बाँचेकाहरू सबैभन्दा अझ बढी तैँले दुष्ट काम गरेको छस्। तैँले आफ्नो निम्ति अरू देवताहरू ढालेर बनाएका धातुका मूर्तिहरू बनाएर तैँले मलाई रिस उठाएको छस् र मलाई तेरो पीठ पछि राखेको छस्। यसै कारण म यरोबामको घरानामाथि सर्वनाश ल्याउनेछु। म इजरायलमा भएको यरोबामका घरानाको हरेक पुरुष, कमारा वा फोक्का दुवैलाई खतम पारिदिनेछु। त्यो खतम नहुन्जेल यरोबामको घरानालाई गोबर जलाए झैँ म जलाइदिनेछु। यरोबामको घरानाका सहरहरूमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई चाहिँ आकाशका पंक्षीहरूले खानेछन्। परमप्रभुले भन्नुभएको छ, तिमी चाहिँ अब घर फर्केर जाऊ। जब तिमीले आफ्नो सहरमा पाइला हाल्नेछौ तब त्यो बालक मर्नेछ। त्यसको निम्ति सबै इजरायलले विलाप गरेर त्यसलाई गाड्नेछन्, किनभने परमप्रभु इजरायलका परमेश्वरले त्यसमा मात्र केही असल कुरो भेटाउनु भएकोले यरोबामको घरानामा त्यो मात्र गाडिनेछ। परमप्रभुले इजरायलमाथि एकजना राजा खडा गर्नुहुनेछ, जसले यरोबामको घरानालाई बहिष्कृत पार्नेछ। त्यो दिन आजै हो, अहिले नै हो। पानीमा निगालो यताउता हल्ले झैँ परमप्रभुले इजरायललाई त्यस्तै हल्लने गरी हिर्काउनुहुनेछ। तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको यस असल देशबाट उहाँले इजरायललाई जरै समेत उखेल्नुहुनेछ र तिनीहरूलाई युफ्रेटिस नदी पारी तितर पितर पार्नुहुनेछ, किनभने तिनीहरूले असेराका मूर्तिहरू बनाएर परमप्रभुलाई रिस उठाए अनि यरोबामले गरेका र इजरायललाई गर्न लागेका पापहरूको कारण उहाँले इजरायललाई त्याग्नुहुनेछ। तब यरोबामकी पत्नी उठिन् र तिर्सामा गइन्। तिनी आफ्नो घरको सङ्घार नाग्ने बित्तिकै त्यो केटो मर्यो। परमप्रभुले आफ्ना दास अहिया अगमवक्ताद्वारा भन्नुभए झैँ तिनीहरूले त्यसलाई गाडे र सारा इजरायलले त्यसको निम्ति विलाप गरे। यरोबामको राजकालका अरू घटनाहरू र तिनका युद्धहरू र तिनले कसरी राज्य गरे ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। तिनले 22 वर्ष राज्य गरे र त्यसपछि तिनी आफ्ना पितरहरूसित सुते। अनि तिनी पछि तिनका छोरा नादाब राजा भए। यहुदाका राजा रहबाम। सलोमनका छोरा रहबामले यहुदामा राज्य गरे। तिनी 41 वर्षको उमेरमा राजा भए। इजरायलका सबै कुलबाट आफ्नो नाउँ राख्नलाई परमप्रभुले चुन्नु भएको सहर यरुसलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ नामा थियो। तिनी एक अम्मोनी थिइन्। परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही यहुदाले गरे। तिनीहरूका पिता पुर्खाहरूले गरेका पापहरू भन्दा बढी पाप गरेर तिनीहरूले उहाँलाई क्रोधित तुल्याए। तिनीहरूले आफ्ना निम्ति पूजा गर्नलाई डाँडाका थानहरू, चोखा ढुङ्गाहरू र असेरा देवीका मूर्तिहरू हरेक अल्गो डाँडामा र झ्याम्म परेको हरेक रुखमुनि खडा गरे। देशमा पुरुष वेश्याहरू पनि थिए। परमप्रभुले इजरायलकै सामुबाट निकाल्नु भएका जाति जातिहरूका घिनलाग्दा कार्यहरू मानिसहरूले गर्न लागे। रहबामका राजकालको 5औं वर्षमा मिश्र देशका राजा
सिसकले यरुसलेममा आक्रमण गरे। उनले परमप्रभुको मन्दिर र राजाको राजमहलका दामी दामी चिजहरू लुटेर लगे। उनले सलोमनले बनाएका सुनका ढालहरू समेत जम्मै कुरा लगे। यसैले राजा रहबामले तिनका सट्टामा काँसाका ढालहरू बनाएर राजमहलको मूल ढोका रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूका जिम्मामा दिए। जहिले जहिले राजा परमप्रभुको मन्दिरमा पस्थे तैले तैले ती रक्षकहरूले ती ढालहरू बोक्थे र त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामा ती फेरि राख्थे। रहबामका राजकालका अरू घटनाहरू र तिनका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? रहबाम र यरोबामका बीचमा निरन्तर युद्ध भइरह्यो। रहबाम आफ्ना पितृहरूसित सुते र तिनीहरूसित तिनी दाउदको सहरमा गाडिए। तिनकी आमाको नाउँ नामा थियो, तिनी एक अम्मोनी थिइन्। तिनी पछि तिनका छोरा अबिया राजा भए। पहिलो राजा अध्याय 15। यहुदाका राजा अबिया। नबातका छोरा यरोबामका शासनकालको 18औं वर्षमा अबिया यहुदाका राजा भए र तिनले यरुसलेममा 3 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ माका थियो। तिनी अबिसालोमकी छोरी थिइन्। तिनले पनि तिनी अघिका तिनका पिताले गरेका सबै पाप गरे। तिनको हृदय आफ्ना पिता पुर्खा दाउदको हृदय झै परमप्रभु आफ्ना परमेश्वरप्रति सम्पूर्ण रूपले भक्त भएन। तरै पनि दाउदको उत्तराधिकारी हुनलाई एकजना छोरो खडा गरेर र यरुसलेमलाई बलियो बनाएर दाउदको खातिर परमप्रभु तिनका परमेश्वरले यरुसलेममा तिनलाई एउटा बत्ती दिनुभयो। किनकि हित्ती उरियाको विषयमा बाहेक अरू कुरामा दाउदले परमप्रभुको दृष्टिमा जे कुरा ठिक थियो त्यही गरेका थिए र आफ्नो जीवन पर्यन्त उहाँको कुनै पनि आज्ञा उल्लङ्घन गरेका थिएनन्। अबियाको जीवनकालभरि नै रहबाम र यरोबामका बीचमा युद्ध भइरह्यो। अबियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अबिया र यरोबामका बीचमा युद्ध भइरह्यो अनि अबिया आफ्ना पितृहरूसित सुते र तिनी दाउदको सहरमा गाडिए। अनि तिनका छोरा आसा तिनी पछि राजा भए। यहुदाका राजा आसा। इजरायलका राजा यरोबामको 20औं वर्षमा आसा यहुदाका राजा भए र तिनले यरुसलेममा 41 वर्ष राज्य गरे। तिनकी हजुरआमा अबिसालोमकी छोरी माका थिइन्। आसाले आफ्ना पुर्खा दाउदले गरे झै जे कुरा परमप्रभुको दृष्टिमा असल थियो त्यही गरे। तिनले देवता थानमा बस्ने पुरुष वेश्याहरूलाई देशबाट निकालिदिए र तिनले आफ्ना पिता पुर्खाहरूले बनाएका सबै मूर्तिहरूलाई हटाइदिए। तिनले आफ्नै हजुरआमा माकालाई राजमाताको पदबाट हटाइदिए किनभने तिनले असेरा देवीको एउटा घिनलाग्दो मूर्ति बनाएकी थिइन्। आसाले त्यो काटेर ढालिदिए र किन्द्रोन खोल्सामा त्यो जलाइदिए। तिनले डाँडा डाँडामा भएका पूजा गर्ने थानहरू नहटाए तापनि आसाको हृदय आफ्नो सारा जीवनभरि नै परमप्रभुमा सम्पूर्ण रूपले सुम्पेका थिए। तिनले परमप्रभुको मन्दिरमा आफू र आफ्ना पिताले समर्पण गरेका सुन र चाँदी र सामानहरू ल्याए। तिनीहरूका राजकालभरि नै आसा र इजरायलका राजा बासाका बीचमा युद्ध भइरह्यो। इजरायलका राजा बासाले यहुदाको विरुद्धमा गएर आक्रमण गरे र कसैलाई यहुदाका राजा आसाको इलाकाबाट छोड्न र भित्र पस्न नदिनलाई रामामा किल्ला बनाए। तब आसाले परमप्रभुको मन्दिर र आफ्नै राजमहलका भण्डारहरूमा छोडिएका सबै सुन र चाँदी लिए। तिनले आफ्ना अधिकारीहरूका हातमा सुम्पेर तब्रिमोनका छोरा हेज्योनका नाति आरामका राजा बेन-हदद कहाँ पठाए, जसले दमस्कसमा राज्य गर्दथे। मेरा पिता र तपाईँका पिताका बीचमा सन्धि भए झै म र तपाईँका बीचमा सन्धि होस्। हेर्नुहोस्, म सुन र चाँदीको यो कोसेली पठाउँदैछु। अब इजरायलका राजा बासासितका तपाईँको सन्धि तोड्नुहोस्
र तिनी मबाट वापस भएर जाउन्। आसासित बेन हदद सहमत भए र उनले आफ्ना फौजका सेनापतिहरूलाई इजरायलका सहरहरूका विरुद्धमा पठाए। उनले इयोन, दान, हाबिल, बेथ माका र नप्ताली समेत किन्नरेत विजय गरे। जब बासाले यो कुरा सुने तब तिनले रामालाई निर्माण गर्न छोडिदिए र तिर्सामा फर्केर गए। तब आसा राजाले सारा यहुदालाई एउटा हुकुम दिए, कसैलाई पनि नछोडिकन, र तिनीहरूले त्यहाँ बासाले प्रयोग गरेका ढुङ्गा र काठहरू लगे। ती ढुङ्गा र काठहरू प्रयोग गरेर आसा राजाले बिन्यामिनको गेबा र मिस्पालाई पनि निर्माण गरे। आसाको राजकालका अरू घटनाहरू र तिनका सबै उपलब्धिहरू र तिनले गरेका सबै कार्यहरू र निर्माण गरेका सहरहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तापनि तिनको वृद्धावस्थामा बिरामीले गर्दा तिनका खुट्टा कुँजा भए। तब आसा आफ्ना पितरहरूसित सुते र तिनका पुर्खा दाउदको सहरमा तिनीहरूसँग तिनी गाडिए। अनि तिनी पछि तिनका छोरा यहोसापात राजा भए। इजरायलका राजा नादाब। यहुदाका राजा आसाको दोस्रो वर्षमा यरोबामका छोरा नादाब इजरायलका राजा भए। तिनले इजरायलमा 2 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र इजरायललाई तिनका पिताले गर्न लागेका पापमा चलेर तिनकै चालमा तिनी हिँडे। इस्साखारको घरानाका अहियाका छोरो बासाले तिनको विरुद्धमा षड्यन्त्र रचे र नादाब र सबै इजरायलले घेरी राखेको पालिस्तीहरूको सहर गिब्बतोनमा तिनलाई हिर्काएर मारे। यहुदाका राजा आसाको तेस्रो वर्षमा बासाले नादाबलाई मारे र तिनी पछि राजा भए। तिनी राजा हुने बित्तिकै तिनले यरोबामका जम्मै परिवारलाई मारे। यरोबामको कुनै जीवित प्राणीलाई तिनले छोडेनन्, तर तिनीहरू जम्मैलाई सर्वनाश गरे। यसरी आफ्ना दास सिलोका अहियाद्वारा भन्नुभएको परमप्रभुको वचन पूरा भयो। यरोबामले गरेका पापहरू र तिनले इजरायललाई गर्न लागेका पापहरूको कारण र तिनले परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएको कारण यो भएको थियो। नादाबको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? आफ्ना सारा राजकालभरि नै आसा र इजरायलका सारा बासाका बीचमा युद्ध भइरह्यो। इजरायलका राजा बासा। यहुदाका राजा आसाको तेस्रो वर्षमा अहियाका छोरा बासा तिर्सामा सारा इजरायलका राजा भए र तिनले 24 वर्ष राज्य गरे। यरोबामकै चालहरूमा चलेर र तिनले इजरायलीहरूलाई गर्न लागेका पापहरू गरेर तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो ती गरे। पहिलो राजा अध्याय 16। त्यसपछि बासाको विरुद्धमा हनानीका छोरा येहू कहाँ परमप्रभुको यो वचन आयो, मैले तँलाई धुलोबाट उठाएर मेरो प्रजा इजरायलको अगुवा तुल्याए, तर यरोबामका चालमा हिँडेर तैले मेरो प्रजा इजरायललाई पाप गर्न लगाइस् र तिनीहरूका पापहरूद्वारा मलाई रिस उठाइस्। यसैले मैले बासा र त्यसको घरानालाई भस्म पार्न आँटेको छु र म तेरो घरानालाई नबातको छोरो यरोबामको घराना जस्तै तुल्याउनेछु। बासाको घरानाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई चाहिँ आकाशका पंक्षीहरूले खानेछन्। बासाको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्य र उपलब्धिहरू के इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? बासा आफ्ना पितरहरूसित सुते र तिर्सामा गाडिए। अनि तिनका छोरा एलाहा तिनी पछि राजा भए। त्यसबाहेक परमप्रभुको दृष्टिमा गरेका सबै खराबी र तिनले गरेका कामहरूद्वारा उहाँलाई रिस उठाइएको र यरोबामको घराना जस्तै भएको कारणले अनि तिनले त्यसलाई नाश गरेको कारणले पनि बासा र तिनको घराना कहाँ परमप्रभुको यो वचन हनानीका छोरा येहू अगमवक्ताद्वारा आयो। इजरायलका राजा एलाहा। यहुदाका राजा आसाको 26औं वर्षमा
बासाका छोरा एलाह इजरायलका राजा भए र तिनले तिर्सामा 2 वर्ष राज्य गरे। तिनका अधिकारीहरू मध्येका एकजना आधा रथ सेनाका सेनापति जिम्रीले तिनको विरुद्धमा षड्यन्त्र गरे। त्यस बेला एलाहले तिर्सामा आफ्नो राजमहलको जिम्मेवाल अर्साको घरमा मद्यपान गरिरहेका थिए। यहुदाका राजा आसाको 27औं वर्षमा जिम्रीले भित्र पसेर तिनलाई हिर्काएर मारे। तीनै जिम्री तिनीपछि राजा भए। जिम्री राजा भएर राज सुरु गर्ने बित्तिकै तिनले बासाका परिवारका जम्मैलाई मारे। तिनले बासाका कुटुम्ब र मित्र मध्येको एउटै पुरुषलाई पनि जिउँदो छोडेनन्। परमप्रभुले येहू अगमवक्ताद्वारा बासाको विरुद्धमा भन्नु भए अनुसार यसरी जिम्रीले बासाका जम्मै परिवारलाई नाश गरे। बासा र तिनका छोरा एलाहले गरेका पाप र इजरायललाई गर्न लाएका सबै पापहरूको कारण र तिनीहरूले आफ्ना बेकामका मूर्तिहरूले गर्दा परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएको कारण यो भएको थियो। एलाहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? इजरायलका राजा जिम्री। यहुदाका राजा आसाको 27औं वर्षमा जिम्रीले 7 दिनसम्म तिर्सामा राज्य गरे। त्यस बेला सेना चाहिँ पलिस्तीहरूको सहर गिब्बतोन नजिकको छाउनीमा थिए। छाउनीमा भएका इजरायलीहरूले जिम्रीले षड्यन्त्र गरेर राजाको हत्या गरेका जब सुने तब त्यही दिन छाउनीमा नै तिनीहरूले आफ्ना सेनापति ओम्रीलाई इजरायलका राजा घोषणा गरे। तब ओम्री र तिनीसँग भएका जम्मै इजरायलीहरू गिब्बतोनबाट हटेर तिर्सालाई घेरे। सहर लिएको देख्ने बित्तिकै जिम्री राजमहलको किल्लाभित्र पसे र तिनले राजमहलमा आगो लगाइदिए। यसरी तिनी जलेर मरे। तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरेर अनि यरोबामका चालमा र उनले गरेका पाप र उनले इजरायललाई गर्न लाएका पापमा हिँडेर ती पापहरू गरेको कारण यो भएको थियो। जिम्रीको शासनका अरू घटनाहरू र तिनले गरेको विद्रोह के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? इजरायलका राजा ओम्री। त्यसपछि इजरायलका मानिसहरू 2 दलमा विभक्त भए। मानिसहरूमध्ये आधाले गिनतका छोरा तिब्नीलाई राजा बनाउनलाई सहयोग गरे र आधाले चाहिँ ओम्रीलाई सहयोग गरे। तर ओम्रीको पछि लाग्नेहरू गिनतका छोरा तिब्नीको पछि लाग्नेहरू भन्दा अझ शक्तिशाली थिए। यसैले तिब्नी मरे र ओम्री राजा भए। यहुदाका राजा आसाको 31औं वर्षमा ओम्री इजरायलका राजा भए र तिनले जम्मा 12 वर्ष राज्य गरे। ती मध्ये 6 वर्ष चाहिँ तिनले तिर्सामा राज्य गरे। तिनले चाँदीका 2 तोडामा सेमेरको हातबाट सामरियाको डाँडा किनेर डाँडामा एउटा सहर बनाए र त्यस डाँडाको पहिलो मालिक सेमेरको नाउँमा त्यसको नाउँ सामरिया राखे। तर ओम्रीले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र तिनले आफूभन्दा अघिका सबै राजाहरूभन्दा अझ बढी पाप गरे। तिनी नबातका छोरा यरोबामका सारा चाल र उनको पापमा चले, जुन पाप उनले इजरायललाई गर्न लाएका थिए र जसले गर्दा तिनीहरूले आफ्ना घिनलाग्दा मूर्तिहरूद्वारा परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएका थिए। ओम्रीको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्य र तिनका उपलब्धिहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? ओम्री आफ्ना पितृहरूसित सुते र सामरियामा गाडिए अनि तिनी पछि तिनका छोरा आहाब राजा भए। आहाब इजरायलका राजा भएका यहुदाका राजा आसाको 38औं वर्षमा ओम्रीका छोरा आहाब इजरायलका राजा भए र तिनले सामरियामा इजरायलमाथि 22 वर्ष राज्य गरे। ओम्रीका छोरा आहाबले आफ्ना अघिका सबै राजाहरूभन्दा परमप्रभुको दृष्टिमा अझ बढी दुष्ट्याइ गरे। नबातका छोरा यरोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, तर तिनले सिदोनीहरूका राजा एताबालकी छोरी इजबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। सामरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए। आहाबले असेरा देवीको मूर्ति पनि खडा गरे र तिनले
आफ्ना अघिका इजरायलका सबै राजाहरूभन्दा बढी परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाउने काम गरे। आहाबको समयमा बेथेलका हिएलले यरिहोलाई पुनर्निर्माण गरे। त्यसको जग बसाल्दा तिनको जेठो छोरो अबिरामको मृत्यु भयो र त्यसका मूल ढोकाहरू बनाउँदा तिनको कान्छो छोरो सग्गुबको मृत्यु भयो। यसरी परमप्रभुले नूनका छोरा यहोशूद्वारा भन्नुभएको वचन पूरा भयो। पहिलो राजा अध्याय 17। एलियालाई कागहरूले खुवाएका। अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस। तैले खोलाको पानी पिउनु र तलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए झैं तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। सारपतकी विधवा। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस। तलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दौरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोहोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लान नै खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैं गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तने छैन। त्यो विधवा गएर एलियाले भनेझै गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैं भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरो बिरामी पर्यो र त्यो झन झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो। तब त्यस स्त्रीले एलियालाई भनी, हे परमेश्वरका जन, तपाईको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनु भएको हो? एलियाले जवाफ दिए, तिम्रो छोरो यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? तब तिनी 3 पल्ट त्यस बालकमाथि लमतन्न पस्रेर परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनले दिएर यसो भने, हेर त, तिम्रो छोरो जिउँदैछ। तब त्यस विधवाले एलियालाई भनी, अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरका जन हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ।